तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ बेसिक रोजगार एप्लिकेसनमा नयाँ नयाँ अपडेट्सहरू। यहाँ टोकियो ओलम्पिक 70 पदक सहित चीन शीर्ष स्थानमा कायमै। पुरा तपाईँलाई भ्यूहरू हेर्नको लागि तपाईँहरूले बेसिक रोजगार एप्लिकेसनमा एप्लिकेसन डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि त्यसमा तपाईँले न्युजमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ। यहाँकै छ लुम्बिनी प्रदेशमा सरकार टिकाउने र ढाल्ने खेल, सांसद कहिले एमाले कहिले माओवादी केन्द्र। हाम्रो नेपाल सरकार यस्तै हो, नेपालमा जेलिनी, कहिले नेपाली कङ्ग्रेस आउँछ, कहिले नेपाली एमाले सरकार आउँछ, कहिले माओवादी केन्द्रको सरकार आउँछ। यस्तै हो हाम्रो नेपालमा, सबैले सत्ता प्यारो छ, देश कसैले प्यारो छैन। अर्को अपडेट्सहरू तपाईँहरूलाई देखाउने गरेको छु। बेतरीमा करेन्ट लागेर दाजुभाइको मृत्यु भएको छ। सामान्य 21 गते बेतरी रासत जङ्गली बन्देलाका लागि छाडिएको करेन्ट लागेर बेतरीमा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको सुर्नेया गाउँपालिका 5 स्वालिका 21 वर्षीय सन्तोष चन्द र 18 वर्षीय अमृत चन्द रहेका छन्। बुधबार राति पाउने 11 बजे घर नजिकै रहेको मकैबारीमा जङ्गली बाँधेलाका लागि छाडिएको बिजुलीको तारबाट करेन्ट लागेर दुवैको मृत्यु भएको बेतडीका प्रहरी निरीक्षक बोधराज ओझाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, जङ्गली बन्देल मार्नका लागि मकैबारीमा करेन्ट छाडिएको रहेछ। उनीहरू बाँधेल धपाउन मकैबारी गएका बेला करेन्ट लागेको भन्ने बुझिएको छ। करेन्ट लाग्ने बित्तिकै दुवैको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक दुवै सहोदर दाजुभाइ हुन्। घटनाको थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय पाटनका इन्चार्ज प्रहरी निरीक्षक राजेश शाही नेतृत्वको टोली घटनास्थलतर्फ खटाइएको छ। जिल्लाका सबै जसो स्थानमा लगाइएको मकैबाली जङ्गली जनावरले नष्ट गर्न थालेकाले किसानलाई मकैबाली जोगाउन धौधो परेको छ। अर्को अपडेट्स तपाईँहरू हेराउन गइरहेको छु। 42 दिन यता बुधबार सबैभन्दा धेरै सङ्क्रमित। यो 42 दिनमा सबभन्दा धेरै सङ्क्रमित भइरहेको देखिएको अवस्था छ। अब अर्को देशतर्फ, अर्को देश विदेशको न्युज हेर्न सक्नुहुन्छ। विदेशमा मृत्यु हुनेको आफन्तलाई वर्षमा 2 अरब। त्यो साँच्चै हो त कि यो न्युजमा मात्रै लेखिएको छ? वर्षमा विदेशमा मृत्यु हुनेका आफन्तलाई वर्षमा 2 अरब। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले अपडेट्समा। सामान्य 21 काठमाडौँ रोजगारीका क्रममा मलेसियामा मृत्यु भएका 24 जनाको सब एक साता अति अघि नेपाल ल्याइएको। कोरोना महामारीका कारण नियमित हवाई उडान हुन नसक्दा ती सब केही समयदेखि मलेसियामै रोकिएका थिए। वाइड बडीको जहाज गएपछि ती सब ल्याउन सकिएको विदेशी रोजगार बोर्डले जनाएको छ। सुन्दर भविष्य खोजी गर्दै मलेसिया गएका ती युवाको सब ल्याएर घर परिवारलाई बुझाएको, केही समय बित्न नपाउँदै त्यहाँबाट फेरि अन्य सब ल्याउनु पर्ने अवस्था सिर्जना भएको छ। बोर्डका अनुसार मलेसियाबाट अझै कम्तीमा 2500 ल्याउनु पर्ने अवस्था छ। मलेसिया जस्तै अन्य मुलुकमा पनि रोजगारीमा गएका युवाको दिनहुँ जसो मृत्यु हुने गरेको छ। नेपालबाट स्वास्थ्य परीक्षण गरी स्वास्थ्य रहेको प्रमाणपत्र लिएर रोजगारीका लागि विभिन्न गन्तव्य मुलुक पुगेका युवाको मृत्यु भइरहँदा सुरक्षित रहने उपाय अझै अवलम्बन गरिएको छैन। सुरक्षित विदेशी रोजगारीका योजना र भाषणमा मात्र सीमित छन्। बोर्डका अनुसार आर्थिक वर्ष 2077-78 विभिन्न मुलुकमा निधन भएका 1242 जनाका परिवारले आर्थिक सहायतामा मात्र 63,40,95,000 रुपियाँ वितरण गरिएको छ। त्यस्तै बिमा कम्पनीहरूले सभा 1 अरब रुपियाँभन्दा बढी मृतकका आफन्तलाई उपलब्ध गराएका छन्। बोर्डले श्रम स्वीकृति लिएर विदेशी रोजगारीमा गएका व्यक्तिको मृत्यु भएमा प्रति परिवार 7 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउँछ। साथै बिमा कम्पनीहरूले म्यादी जीवन गर्नेलाई प्रति परिवार 14,15,00,000 रुपैयाँ उपलब्ध गराउँछ। म्यादी जीवन बिमा नगरी विदेशी रोजगारीमा जान नपाइने नियम छ। यो समाचार आजको नागरिक दैनिकमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ।
यदि तपाईँको घर छिमेक अथवा कुनै पनि दाजुभाइहरू हुनुहुन्छ विदेश जाँदै हुनुहुन्छ भने तपाईँले यो सूचना उहाँलाई अवश्य बताउनुहुन्छ बताउनु होला, किनकि आफन्तहरूले कसैलाई थाहा नहुनसक्छ होला यो सूचनाको बारेमा। ल, अर्को न्युज अपडेटतर्फ जाम। के छ न्युज अपडेटमा? विश्वमा झन बढ्यो कोरोना, कतै तेस्रो कतै चौथो लहरमा त्रास। यहाँ अपडेटहरूमा हेर्न सक्नुहुन्छ सबै कन्ट्रीहरूको, यहाँ देखाइरहेको छ कतै दोस्रो लहर, कतै तेस्रो लहर, कतै चौथो लहरको त्रास कोरोना भनेर भइरहेको छ। तपाईँहरूले पनि आफ्नो सेफ्टी गर्नुहोला, बेला बेलामा साबुन पानीले हात धुने, सेनिटेसन सरसफाइमा बढी ध्यान दिने। बेलायतमा कोरोनाबाट हुने मृत्यु फेरि बढ्यो, बेलायतमा बढ्दैछ कोरोनाको संख्या। जापान खोपको पहिलो खेप शनिबार आइपुग्ने, भोलिदेखि युएईमा नेपालीलाई प्रवेश खुला। साउन 20 गतेदेखि यहाँ लेखिएको छ, साउन 20 गते काठमाडौँ संयुक्त अरब इमिरेट्स युएईले कोरोना विरुद्धको खोप लगाएका नेपालीलाई प्रवेश खुला गरेको छ। युएईले भोलि बिहिबारदेखि लागू हुने गरी प्रवेश खुला गरेको अबु धाबी स्थित नेपाली दूतावासले जनाएको छ। त्यस्तै युएईको भिसा भएका तर खोप नलगाएका व्यक्तिलाई 48 घन्टाको पिसिआर नेगेटिभ रिपोर्ट अनिवार्य गरिएको छ। युएईको सरकारी निकायमा कार्यरत व्यक्ति, युएईमा कार्यरत स्वास्थ्यकर्मी, युएईका विद्यालय तथा विश्वविद्यालयका शिक्षक, युएईमा उपचार चलिरहेका व्यक्ति, विशेष मानवीय परिस्थिति भएका व्यक्तिले प्रवेश पाउनेछन्। उनीहरूले युएई सरकारको अनुमति भने लिनुपर्नेछ। त्यसरी युएई प्रवेश गर्नेका व्यक्तिको हकमा नेपालको विमानस्थलमा यापिड टेस्ट हुने, युएईका विमानस्थलमा अवतरण भएपछि पिसिआर परीक्षण हुने, क्वारेन्टिन लगायतका अन्य स्वास्थ्य प्रोटोकलका पालना गर्नुपर्ने दूतावासले जनाएको छ। 4 अगस्तको न्युज यहाँ हेर्न सक्नुहुन्छ। प्रदेश सभा सदस्य पदमुक्त प्रकरण कर्णालीमा गुमे। यहाँ साउन 20 गतेको न्युज हेर्न सक्नुहुन्छ। सुनको मूल्यमा सामान्य गिरावट, कतिमा हुँदैछ कारोबार? एनआइसिएसिआर र सेन्चुरी ब्याङ्कमा जागिरको अवसर, कुन पदमा कति छ कोटा हेर्न सक्नुहुन्छ? कुन पदमा कति कोटा छ हेर्न सक्नुहुन्छ। साउन 20 गते काठमाडौँ सेन्चुरी ब्याङ्क एनआइसी एसिया ब्याङ्कले विभिन्न पदका लागि विज्ञापन आह्वान गरेका छन्। सेन्चुरी ब्याङ्कले काठमाडौँ उपत्यकाभित्र र बाहिरका शाखा कार्यालयको लागि कर्मचारी माग गरेको छ। ब्याङ्कले बुधबार सार्वजनिक सूचना मार्फत म्यानेजमेन्ट ट्रेनी र ट्रेनी असिस्टेन्टमा केही संख्या कर्मचारी माग गरेको छ। यी पदकका लागि ब्याङ्कले 18 वर्षदेखि 30 वर्ष उमेर नलागेको कर्मचारी माग गरेको हो। उक्त उमेरको समूहका ब्याङ्कले तोकेका योग्यता पुग्ने इच्छुकले रोजगारीको लागि आवेदन दिन सक्नेछन्। आवेदन भदौ 2 गतेसम्म ब्याङ्कको अधिकारी वेबसाइट मार्फत दिनुपर्नेछ। एनआइसी एसिया ब्याङ्कले माग्यो साथै प्रदेशमा कर्मचारी। एनआइसी एसिया ब्याङ्कले साथै प्रदेशका लागि रोजगारीको अवसर खुलाएको छ। ब्याङ्कले सार्वजनिक सूचना मार्फत साथै प्रदेशका लागि रोजगारी दरखास्त आह्वान गरेको हो। साथै प्रदेशका शाखा कार्यालयका लागि विभिन्न 5 पदमा ब्याङ्कले केही संख्यामा कर्मचारी माग गरेको छ, जसमा ब्रान्च म्यानेजर, सुपरभाइजर, सिनियर जुनियर अफिसर, अपरेसन म्यानेजर, रिलेसनसिप म्यानेजर र चार्टर्ड एकाउन्टेन्ट, सेमी क्वालिफाइड चार्टर्ड एकाउन्टेन्ट माग गरेको छ। तोकिएको योग्यता पुगेको इच्छुकले भदौ 2 गतेसम्म ब्याङ्कको आधिकारिक वेबसाइट मार्फत आवेदन दिन सक्नुहुनेछ। एउटा खोपको लागि वृद्धि राईको सङ्घर्ष। र म आजको यो खबरहरूबाट बिदा हुन चाहन्छु साथीहरू। तपाईँहरूलाई आशा छ यो राम्रो लाग्यो होला यो खबर सुनेर। र अर्को न्युज अपडेटबाट म फेरि आउँदैछु, अर्को न्युज अपडेटबाट केही समयपछि म फेरि आउँछु। तबसम्म आफ्नो केयर गर्नुहोस्, हेरचाह गर्नुहोस् र बी स्टे अवे फ्रम द COVID-19, स्टे अवे फ्रम द क्राउडेड एरियाज। या थ्याङ्क यू भेरी मच फर वाचिङ एन्ड फर लिसनिङ माई न्युज अपडेट्स। थ्याङ्क्स भेरी मच, प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब। डु नट फरवर्ड लाइक, सेयर एन्ड सब्सक्राइब माई भिडियोज। थ्याङ्क्स भेरी मच।